नमस्कार साथीहरू, आर्ट अफ टिचिङ युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। म विदुर हरि आचार्य। यस च्यानलमा प्रसारण भएका सिकाइ सहजीकरणमा सूचना प्रविधिको प्रयोग र अन्य समसामयिक सूचना प्रविधि सम्बन्धी जानकारीका साथै समसामयिक विषयवस्तुहरूमा आधारित भिडियो सामग्रीका बारेमा यहाँहरूको अमूल्य सुझाव र यस च्यानललाई सब्सक्राइब गरी भिडियो सामग्रीलाई लाइक, कमेन्ट र सेयर गरिदिनु हुन अनुरोध गर्दछु। शिक्षक सेवा आयोगद्वारा सञ्चालन हुने शिक्षक पदहरूको सबै तह र विषयहरूका लागि एवं नेपाल शिक्षा सेवा राजपत्राङ्कित तृतीय श्रेणी र राजपत्र अनङ्कित प्रथम श्रेणी सहायक पाँचौँ तह प्राविधिक सहायकको लिखित परीक्षाका लागि पनि अति महत्त्वपूर्ण वस्तुगत प्रश्नहरूको सङ्गालोको रूपमा 2075 सालमा सञ्चालित प्राथमिक तहको लिखित परीक्षाका वस्तुगत प्रश्नहरू र सम्भाव्य उत्तरहरू समेत लिएर यो सामग्री तयार पारेको छु। वस्तुगत प्रश्नका उत्तरहरू 2075 सालमा विद्यमान ऐन नियम र प्रश्नमा भएका वैकल्पिक उत्तरहरूलाई मध्यनजर गरी तयार गरिएको हुनाले कहीँ कतै सच्याउनु पर्ने भए अर्थात् गल्ती भएको भए कमेन्ट बक्समा लेखिदिनु हुन र यहाँ बाँकी रहेका दुईवटा प्रश्नहरूको उत्तर समेत कमेन्ट बक्समा लेखिदिनु हुन अनुरोध गर्दै अबको विषयवस्तु सुरु गरौँ। 2075 साल असार 30 गते सञ्चालन भएको प्रतियोगितात्मक खुल्ला परीक्षाका वस्तुगत प्रश्नहरू तह प्राथमिक पूर्णाङ्क 40 श्रेणी तृतीय समय 45 मिनट खण्ड क वस्तुगत प्रश्न एक नेपालको कुन संविधानले पहिलो पटक बालबालिकाको हकलाई मौलिक हकको रूपमा समावेश गर्यो क नेपालको अन्तरिम संविधान 2063 ख नेपालको संविधान 2072 ग नेपालको संविधान 2047 घ नेपालको संविधान 2019 क नेपालको अन्तरिम संविधान 2063 दुई शिक्षक सेवा आयोगले रिक्त पदपूर्तिका लागि सिफारिस गर्दा कुन परीक्षा प्रणाली अपनाउने कानुनी व्यवस्था छ क लिखित परीक्षा र अन्तर्वार्ता ख प्रयोगात्मक परीक्षा र अन्तर्वार्ता ग लिखित परीक्षा र प्रयोगात्मक परीक्षा घ लिखित परीक्षा प्रयोगात्मक परीक्षा र अन्तर्वार्ता घ लिखित परीक्षा प्रयोगात्मक परीक्षा र अन्तर्वार्ता तिन नेपाल सरकारले कुन क्षेत्रमा घुम्ती विद्यालय सञ्चालन गर्न सक्छ क तराई क्षेत्र ख हिमाली क्षेत्र ग भित्री मधेस क्षेत्र घ पहाडी क्षेत्र ख हिमाली क्षेत्र चार शिक्षा ऐनको विद्यमान व्यवस्था बमोजिम माध्यमिक शिक्षाको किसिम कुन हो क साधारण संस्कृत प्राविधिक तथा व्यावसायिक ख सामुदायिक संस्थागत र व्यावसायिक ग साधारण प्राविधिक तथा व्यावसायिक घ साधारण संस्कृत र विशेष क साधारण संस्कृत प्राविधिक तथा व्यावसायिक पाँच माध्यमिक तहका स्थायी शिक्षकलाई उपचार खर्च बापत सेवा अवधिभरमा कति महिना बराबरको तलब रकम दिने व्यवस्था छ क 21 महिना ख 15 महिना ग 18 महिना घ 12 महिना घ 12 महिना पाँच छ रेडियो नेपालबाट शिक्षक तालिमको प्रसारण कहिलेदेखि सुरु भयो क विक्रमसम्म 2035 ख विक्रमसम्म 2037 ग विक्रमसम्म 2040 घ विक्रमसम्म 2047 ख विक्रमसम्म 2037 सात शिक्षक तालिमको समकक्षता कसले निर्धारण गर्दछ क प्राविधिक तथा व्यावसायिक तालिम परिषद ख शिक्षा विभाग ग शैक्षिक जनशक्ति विकास केन्द्र घ पाठ्यक्रम विकास केन्द्र ग शैक्षिक जनशक्ति विकास केन्द्र आठ अनौपचारिक शिक्षा नीति 2063 कहिले लागू भयो क 2063 साल ख 2062 साल ग 2061 साल घ 2064 साल क 2063 साल नौ विद्यालयले छुट्टै पाठ्यक्रम लागू गर्न चाहेमा कुन निकायको स्वीकृति लिनुपर्दछ क पाठ्यक्रम विकास केन्द्र ख स्थानीय तह ग शिक्षा मन्त्रालय घ सम्बन्धित जिल्ला शिक्षा कार्यालय यसको सही उत्तर यहाँले कमेन्ट बक्समा लेखिदिनु हुन म अनुरोध गर्छु। दस शिक्षक सक्षमता भनेको के हो
शैक्षिक योग्यतामा सर्वोत्कृष्ट, ख नयाँ परिवेशमा उपलब्ध ज्ञान तथा सिपलाई स्थानान्तरण गर्न सक्ने सिप, ग शिक्षक सेवा आयोगको परीक्षामा सर्वोत्कृष्ट, घ सम्बन्धित विषयमा तालिम प्राप्त, ख नयाँ परिवेशमा उपलब्ध ज्ञान तथा सिपलाई स्थानान्तरण गर्न सक्ने सिप। एघार, कस्तो शिक्षाले तोकिएको समूहको इच्छा र आवश्यकता पुरा गर्दछ? क औपचारिक, ख विशेष, ग समाहित, घ अनौपचारिक। ख विशेष। बाह्र, खुला तथा दूर सिकाइ प्रणालीको लक्षित समूह कुन हो? क शिक्षाको अवसर नपाएका प्रौढहरू, ख नियमित शिक्षा प्रणालीको माध्यमबाट शिक्षा आर्जन गर्न नसक्ने नपाउनेहरू, ग सिकाइको चरणमा प्रवेश नपाएका महिलाहरू, घ प्रवेशिका परीक्षा उत्तीर्ण नभएका शिक्षकहरू। नियमित शिक्षा प्रणालीको माध्यमबाट शिक्षा आर्जन गर्न नसक्ने नपाउनेहरू। तेह्र, कम्तीमा 5% गरिब तथा जीवनदार विद्यार्थीलाई संस्थागत निजी विद्यालयहरूले निशुल्क अध्यापन गराउनु पर्ने सुझाव कुन प्रतिवेदनले दिएको थियो? क उच्चस्तरीय शिक्षा आयोगको प्रतिवेदन 2055, ख राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049, ग शाही उच्च शिक्षा आयोगको प्रतिवेदन 2040, घ राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028, ख राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049। चौध, राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028 पहिलो चरणमा कुन जिल्लामा लागू भएको थियो? क चितवन र कास्की, ख चितवन, कास्की र झापा, ग चितवन, बझाङ र झापा, घ काठमाडौँ र चितवन। क चितवन र कास्की। पन्ध्र, घरबाट 2 घन्टाभन्दा बढी हिँड्नु नपर्ने र कम्तीमा कक्षा 8 पढ्न पाउनुपर्ने व्यवस्था हुनुपर्ने भनी कुन प्रतिवेदनले सिफारिस गरेको थियो? क उच्च स्तरीय शिक्षा आयोगको प्रतिवेदन 2055, ख राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049, ग शिक्षा सम्बन्धी उच्च स्तरीय कार्य समितिको प्रतिवेदन 2058, घ राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028, राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049। सोह्र, डडटले खुद भर्ना दर 100% पुर्याउने लक्ष्य राखेको थियो? क नयाँ शिक्षा योजना अन्तर्गतको कार्यक्रम, ख राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन, ग सबैका लागि शिक्षा कार्यक्रम, घ अनौपचारिक शिक्षा अन्तर्गतको योजना। ग सबैका लागि शिक्षा कार्यक्रम। सत्र, सबैका लागि शिक्षा कार्यक्रमको मूल उद्देश्य कुन हो? क सबैलाई साक्षर तुल्याउने, ख गुणस्तरीय शिक्षा प्रदान गर्ने, ग शिक्षामा सबै बालबालिकाको पहुँच सुनिश्चित गर्ने, घ शिक्षामा समावेशिता बढाउने, ग शिक्षामा सबै बालबालिकाको पहुँच सुनिश्चित गर्ने। अठार, विद्यालय क्षेत्र योजनाको प्रगति मापन गर्न कुल डटट मूल सूचक राखिएका छन्? क 30, ख 29, ग 28, घ 32। क 30। 19, राष्ट्रिय प्रारम्भिक कक्षा पढाइ कार्यक्रम विद्यार्थीको सिकाइ उपलब्धिको मूल्याङ्कन कति तहमा गर्ने लक्ष्य राखेको छ? क 3, ख 4, ग 5, घ 6। क 3। 20, विद्यालय सुधार योजना बनाउनु पर्ने खास कारण के हो? क विद्यालयको लागि आवश्यक रकम जुहो गर्न, ख शिक्षण सिकाइमा आवश्यक सुधार गर्न, ग विद्यालयको भौतिक वातावरण सुधार गर्न सहभागिता जुटाउन, घ बालबालिकाको शिक्षामा पहुँच विस्तार गर्न। ख शिक्षण सिकाइमा आवश्यक सुधार गर्न। 21, फ्ल्यास रिपोर्टमा समावेश नहुने तथ्याङ्क कुन हो? क कुल विद्यार्थी भर्ना दर, ख खुद विद्यार्थी भर्ना दर, घ शिक्षक सङ्ख्या, घ अतिथि प्रवचन सङ्ख्या। घ अतिथि प्रवचन सङ्ख्या। 22, दैनिक पाठ्योजनाको आधार स्तम्भ कुन हो? क व्यावहारिक उद्देश्य, ख शिक्षण सामग्री, ग शिक्षण क्रियाकलाप, घ मूल्याङ्कन।
क व्यवहारिक उद्देश्य। 23. विद्यालय सुधार योजना एसआइपी सामान्यतया कति अवधिको हुन्छ? क 3 वर्ष, ख 2 वर्ष, ग 5 वर्ष, घ 1 वर्ष, ग 5 वर्ष। 24. पाठ्यक्रममा समावेशी पद्धति अन्तर्गत लक्षित समूह अन्तर्गत नपर्ने समूह कुन हो? क दलित बालबालिका, ख सडक बालबालिका, ग महिला, घ खस र जनजातिका बालबालिका, घ खस र जनजातिका बालबालिका। 25. परीक्षामा कुन किसिमको प्रश्नबाट गरिने मूल्याङ्कन बढी विश्वसनीय हुन्छ? क स्वतन्त्र निबन्धात्मक, ख संक्षिप्त उत्तरात्मक, ग नियोजित निबन्धात्मक, घ बहुवैकल्पिक, घ बहुवैकल्पिक। 26. कुन तहमा निर्माणात्मक मूल्याङ्कनका आधारमा कक्षोन्नति गर्नु उपयुक्त हुन्छ? क आधारभूत, ख माध्यमिक, ग उच्च माध्यमिक, ग उच्च शिक्षा, क आधारभूत। 27. स्थानीय पाठ्यक्रमको विकास, निर्माण तथा कार्यान्वयनलाई मुख्यतया कुन विषयले निर्देशित गर्दछ? क स्थानीय आवश्यकता, ख बदलिँदो विश्व परिस्थिति, ग राष्ट्रिय परिवेश, ग राजनीतिक इच्छा र चाहना, क स्थानीय आवश्यकता। 28. शिक्षक निर्देशिका निर्माणको मुख्य आधार कुन हो? क पाठ्यक्रम, ख सन्दर्भ सामग्री, ग शिक्षण सिकाइ, घ पाठ्यपुस्तक, घ पाठ्यपुस्तक। 29. सिकाइमा प्रयत्न र भूल, ट्रायल एन्ड इरर को सिद्धान्त कसले प्रतिपादन गरेका हुन्? क जिन पियाजे, ख स्किनर, ग थर्नडाइक, ग हिल्डा टावा, ग थर्नडाइक। 30. विकासात्मक मनोवैज्ञानिक जिन पियाजेले उत्तर बाल्यावस्थालाई संज्ञानात्मक विकासको कुन तह मानेका छन्? क पहिलो, ख दोस्रो, ग तेस्रो, घ चौथो। यस प्रश्नको उत्तर यहाँले कमेन्ट बक्समा लेखिदिनु अनुरोध गर्छु। 31. सकारात्मक सम्मलन भन्नाले के बुझिन्छ? क पुरस्कार, ख दण्ड, ग सजाय, घ डर, क पुरस्कार। 32. मनोवैज्ञानिक हर्लकले मानव विकासलाई कति चरणमा बाँडेका छन्? क 7, ख 8, ग 10, घ 9, ग 10। 33. बहुकक्षा शिक्षणसँग कुन भनाइ असम्बन्धित छ? क प्राथमिक कक्षाहरूमा यो शिक्षण उपयोगी हुन्छ, ख दुर्गम क्षेत्रहरूमा यसको प्रयोग गरिन्छ, ग अधिकतम विद्यार्थीहरूको क्रियाकलाप गराउन सकिन्छ, घ विद्यार्थी कम भएको ठाउँमा यसको प्रयोग गर्न सकिन्छ, ग अधिकतम विद्यार्थीहरूको क्रियाकलाप गराउन सकिन्छ। 34. व्यवस्थापनको सुधारात्मक कार्य अन्तर्गत कुन पर्दछ? क निर्देशन, ख समन्वय, ग नियन्त्रण, घ मूल्याङ्कन, घ मूल्याङ्कन। 35. कार्यमूलक अनुसन्धानको चक्रभित्र नपर्ने विषय कुन हो? क योजना, ख कार्य, ग अवलोकन, घ शिक्षण, घ शिक्षण। 36. आधारभूत तह कक्षा 1-5 का विद्यार्थीहरूको लागि न्यूनतम क्षेत्रफल प्रति विद्यार्थी कति हुनु पर्दछ? क 0.50 वर्गमिटर, ख 0.75 वर्गमिटर, ग 1 वर्गमिटर, घ 1.25 वर्गमिटर, ख 0.75 वर्गमिटर। 37. कक्षा 6-8 सम्म अनिवार्य गरिएको पेसा, व्यवसाय र प्रविधि विषयलाई सैद्धान्तिक र प्रयोगात्मक भार कति दिइएको छ? क 25% सैद्धान्तिक र 75% प्रयोगात्मक, ख 25% प्रयोगात्मक र 75% सैद्धान्तिक, ग 50% सैद्धान्तिक र 50% प्रयोगात्मक, घ 60% सैद्धान्तिक र 40% प्रयोगात्मक, ग 50% सैद्धान्तिक र 50% प्रयोगात्मक।
38 ई पुस्तक कुन होइन क डेस्कटप ख टेलिफोन ग मोबाइल घ ल्यापटप ख टेलिफोन 39 विद्यार्थीहरूलाई विद्यालयमा नियमित उपस्थित हुन अपनाइने उपयुक्त तरिका कुन हो क दण्डको व्यवस्था ख दैनिक क्रियाकलापको अभिभावकलाई जानकारी दिने ग दैनिक पुरस्कारको व्यवस्था घ विद्यार्थी उपस्थिति पार्टीको व्यवस्था घ विद्यार्थी उपस्थिति पार्टीको व्यवस्था 40 विद्यार्थीको सिकाइलाई प्रभावकारी तुल्याउन कुन समूह विभाजन गर्दा उपयुक्त हुन्छ क सामाजिक समूह ख मिश्रित समूह ग क्षमता ग रुचि ख मिश्रित समूह हस् धन्यवाद पक्कै पनि यो सामग्रीले यहाँलाई थप उपयोगी हुने विश्वास लिएको छु यस पछाडिको सामग्रीमा फेरि यस्तै पुराना प्रश्नहरूको सङ्ग्रह लिएर उपस्थित हुनेछु छिटै उपस्थित हुनेछु त्यो सामग्रीलाई पनि यहाँले हेर्न नछुटाउनु होला अहिलेको लागि धन्यवाद